सत्तारूढ़ दल सत्ता संचालन को गठबंधन आज निर्वाचन करने किन आलाकानी करते इसको सामान्य जवाब हामी कसैले दिनु पर्दैन। जनताले आफै थाहा पाइसक्नु भएको छ। आदरणीय बुबा आमा दाजुभाई दिदीबहिनीहरु सबैलाई थाहा छ कि नेपाली कांग्रेस र माओवादीको यो गठबन्धनको सरकारले चुनाव आफ्नो पक्षमा जित्ने कुराको सुनिश्चितता नहुँदासम्म कुनै पनि मानेमा चुनाव नगर्ने अनेक बहानाबाजी गरिरहेको छ। त्यसको एउटा उदाहरण चाहिँ यही भरतपुर चितवनको भरतपुर महानगरपालिकाको चुनावलाई पनि हेर्न सकिन्छ। यो सत्तारूढ़ गठबन्धन निर्वाचनबाट भाग्दैछ र अनाधिकृत लोकतन्त्र विरोधी प्रजातन्त्र विरोधी गतिविधि गर्दै चुनावलाई आफ्नो पक्षमा पार्नको लागि अनेक हत्कण्डा र गलत क्रियाकलापहरु गर्दैछ। तर आजको आधुनिक समाज नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको समाज र यो आधुनिक समाजका जनताहरूले लोकतन्त्र विरोधी क्रियाकलापहरूलाई किमर्थ पनि उहाँहरूले समर्थन गर्नुहुन्न र त्यसकारण यस्ता लोकतन्त्रलाई कमजोर पार्ने र जनआधारित शासन व्यवस्था स्थापना गर्ने क्रियाकलापमा खडा गरिने जुन सुकै अवरोध र चुनौतीलाई सामना गर्नको लागि नेकपा एमाले तयार छ र नेकपा एमालेको पक्षमा देशैभरि एउटा जनलहर उभार यहाँ प्रस्तुत भएको छ। म सबै आदरणीय कमरेडहरूलाई हार्दिक बधाई दिन चाहन्छु कि आज नेकपा एमालेको पक्षमा मेचीदेखि महाकालीसम्मका सबै गाउँ बस्ती र सहरहरूमा नेकपा एमालेको एउटा लहर एउटा उभार र यसका प्रतिको जनताको विश्वास प्रकट भएको छ। यो विश्वासप्रति हामी अत्यन्त अनुग्रही छौँ र जनताप्रति हार्दिक एउटा कृतज्ञता पनि व्यक्त गरिरहेका छौँ। जनताको अभिमत नेकपा एमालेको पक्षमा देखेर जुन सुकै हालतमा पनि नेकपा एमालेलाई पराजित गर्नै पर्ने एउटा मनोदशाबाट आज सत्तारूढ दल नेपाली काङ्ग्रेस आज यसबाट ग्रसित छ। जुन सुकै हालतमा उसले नेपाली जनताको एउटा ठुलो राष्ट्रियता र जनतन्त्रका लागि लडिरहेका र देशभक्तिपूर्ण आन्दोलनमा लागिरहेका जनताको एउटा पंक्तिलाई पराजित गर्नका लागि प्राकृतिक वा अप्राकृतिक जुन सुकै खालका गठबन्धन र हत्कण्डाहरू उनीहरूले अवलम्बन गरेका छन् त्यसकारण म चुनौतीका साथ भन्न सक्छु कि नेकपा एमाले एक्लै मैदानमा आउने जुन सुकै शक्तिसँग प्रतिस्पर्धा गरेर मैदानबाट श्रेष्ठता हासिल गर्न तयार छ। त्यसका नेकपा एमालेका विरुद्ध भएका जुन सुकै गठबन्धनका विरुद्धमा नेपाली जनता छन्, नेपाली जनता नेकपा एमालेलाई साथ दिइरहेका छन् र जुन सुकै गठबन्धनलाई हामीले पराजित गर्नको लागि हामी सक्षम भइसकेका छौँ। नेकपा एमालेलाई पराजित गर्नको लागि आज गठबन्धन बनिरहेका छन् र यी गठबन्धन जनताको हितमा राष्ट्रको हितमा छैनन् भन्ने कुराको सानो स्मरणमा के बनाउन चाहन्छु भने 2073 सालको मङ्सिरको 14 गते संसदमा एउटा संविधान संशोधनको प्रस्ताव दर्ता गरियो जहाँ नागरिकता अङ्गीकृत नागरिकहरूको अधिकार सँगसँगै 5 नम्बर प्रदेशका तराईका मधेसका जिल्लाहरूलाई पहाडबाट अलग गर्ने सहितका यस्ता केही राष्ट्रघाती प्रावधान सहितको संविधान संशोधन दर्ता भयो र त्यो संशोधनको विरुद्धमा यही 5 नम्बर प्रदेशका रूपन्देहीवासी खास गरी लुम्बिनी अञ्चलका जनताहरू सबभन्दा ज्यादा आन्दोलित हुनुभयो र यसले यो आन्दोलनले राजधानीलाई छोयो, नेपालको राजनीतिलाई छोयो। यदि गाउँ बस्तीका तलका सबै इकाइहरूमा यदि नेकपा एमाले सम्मानजनक मत प्राप्त गरेन भने जनताको जनमत प्राप्त गरेन भने अब यो मुलुकमा संविधान संशोधन जस्ता यस्ता प्रस्तावहरू र अझै संविधानमा प्रदेशको सीमाङ्कनलाई हेरफेर गर्नको लागि प्रदेश सभाको पूर्व स्वीकृति लिएर गर्ने भन्ने प्रावधानलाई समेत संविधानको 274 धारालाई समेत संशोधन गर्नका लागि गरिएका सबै हत्कण्डाहरू पुरा हुनेछन् र नेपालमा कर्मश हामी सिक्किमीकरणको बाटोतर्फ फिजीकरणको बाटोतर्फ जानेछौँ। यो मार्गलाई रोक्नको लागि यो अधोगतिको मार्गलाई
पराजित गर्नको लागि आज सम्पूर्ण जनताको साथ र समर्थन नेकपा एमालेको साथमा हुनु अनिवार्य छ। मलाई थाहा छ जनमुक्ति पार्टीले पनि एउटा सामुदायिक मुद्दा बोकेको छ, एउटा समुदायका मुद्दाहरूलाई मुखरित गरेको छ। आज घर आँगनमा उहाँहरूले आफ्नो प्रतिनिधिलाई भोट हाल्न नपाउने परिस्थिति सिर्जना भएको छ। म जनमुक्ति पार्टी सम्बद्ध आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यो तपाईँले रुख चिन्हमा भोट हाल्दै गर्दा दुईटा कुराको चुनौती तपाईँका अगाडि खडा भएको छ। एउटा त तपाईँले जुन विचार र आस्था रोज्नुभयो, तपाईँको आस्था र विश्वासको पात्र निर्वाचनमा उम्मेदवारको रूपमा खडा छैन, तपाईँले आफ्नो अभिव्यक्ति कहाँ हाल्नुहुन्छ? एउटै समस्या तपाईँलाई यहाँ छ। मैले नेपाल मगर सङ्घमा, नेपाल मगर विद्यार्थी सङ्घमा लामो समयसम्म अनेरा सङ्घमा काम गर्दै गर्दा काम पनि गरे। त्यहाँनिर हामीले कयौँ मुद्दाहरूमा नेपाली सामुदायिक मगरहरूको सामुदायिक मुद्दाहरू उठान गर्ने मामिलामा जनमुक्ति पार्टीका शीर्ष नेताहरूले हामीलाई जातीय र साम्प्रदायिक कुरा होइन, यो सामुदायिक कुरा हो, यसका मुद्दाहरूलाई हामीले समूहको हितसँग जोडेर गर्नुपर्छ भन्ने कुरा उहाँहरूले भनेका कतिपय कुराहरू हामीले हाम्रो पार्टीमा पनि अवलम्बन गर्यौँ। पछिल्लो पटक पछिल्ला समयहरूमा नेकपा एमाले सम्बद्ध नेताहरूकै ठुलो पाण्डेता छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि आफ्नो आस्था र विश्वासलाई नामै पार्न जुन सुकै हालतमा नेकपा एमालेलाई पराजित गर्नको लागि बनेको अप्राकृतिक गठबन्धनको विरुद्धमा यहाँहरूलाई उभिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। तपाईँ र हाम्रो दूरी धेरै टाढा छैन। एकपटक इतिहासको टाढा हेरौँ, 2015 सालमा ल्याएको दुई तिहाई, त्यो दुई तिहाईले सरकार सञ्चालन गरेर आधुनिक समाज बनाउने बाटोतर्फ नगएर 2017 सालमा व्यवस्था खसिएको कुरा, 2007 सालमा प्राप्त गरेको पञ्चायत प्रजातन्त्रको घाँटी निमोठेर 2017 सालमा पञ्चायती व्यवस्था एकदलीय व्यवस्था आइरहँदा कसको नेतृत्वमा यो मुलुकमा सरकार थियो? इतिहासका तथ्यहरू कसैले बङ्गाउन सक्दैन। तर 48 सालमा बहुमत प्राप्त काङ्ग्रेसले 50 सालमा सम्म 2 वर्ष पनि उसले आफ्नो एकमनाय सरकार चलाउन सकेन। 51 सालमा मध्यावधि चुनाव भयो, संसद विघटन गरे गिरिजाप्रसाद कोइरालाले। आफ्नै पार्टीभित्रका अनेक कमजोरी र लोकतान्त्रिक अभ्यास गलत ढङ्गले हुने कारणले उहाँहरूले आफ्नो बहुमतको सरकार आफै गिराउनुभयो, संसद विघटन गर्नुभयो। तर हामीले प्रमाणित गर्यौँ कि सरकार भनेको कस्तो हुन्छ भनेर। हो, त्यही बेला भएको सामाजिक सुरक्षाको व्यवस्था, आफ्नो गाउँ आफै बनाउ लगायतका कार्यक्रम आज हाम्रो नगरपालिका वडा गाउँहरूमा आउने लाखौँ करोडौँको बजेट, त्यो बेला अब विकास कसैको शक्तिको आधारमा खल्तीबाट दिने चिज होइन, विकासका हकदार र हिस्सेदार नेपाली जनता हुन् भन्ने मूल्य र मान्यता नेकपा एमालेले स्थापित गर्यो। आज हामी जसरी अफ्रिकामा तमाम मुलुकहरूमा गृहयुद्ध छ, आज नेपालमा दक्षिण तर्फबाट 2 नम्बर प्रदेशका 8 जिल्लालाई अहिले एक हिसाबले काश्मीर जस्तै बनाउन चाहिँदैछ। आज समुदायमा जातको आधारमा तिमीको हो मगर, मको हुँ थाप लिम्बूको हो राई, मधेसी पहाडी पूर्वको पश्चिमको आदि इत्यादि हिसाबले जात र समुदायका आधारमा मुलुकलाई विभाजित गर्ने, भाषाको आधारमा मान्छेलाई विभाजित गरेर एक प्रकारले एउटा मिलेर बसेको एउटा नेपाल, मिलेर बसेको समुदाय, यसका माथि आज विभिन्न प्रकारको झगडा लगाउने र मुलुकलाई युद्धतर्फ फेरि धकेल्ने र अझै पनि अस्थिरता कायम गर्नको लागि आज काङ्ग्रेस र माओवादीले संविधान संशोधनका लागि पेश गरेका प्रस्तावहरूले यसै भन्छन्। एउटा भगिनी सङ्गठनको हिसाबले खडा गरेको राजपा, यसलाई आज उनीहरूले मधेसमा अस्थिरता कायम गर्ने एउटा हतियारको रूपमा प्रयोग गर्दैछन्। म 52 सालको स्मरण गराउन चाहन्छु, जति बेला माओवादीले हिंसात्मक युद्ध सुरु गरे त्यति बेला आफ्नो निधारमा अनुहारमा रगतको बासिटा नलाग्दासम्म माओवादीको हिंसालाई हामीले खराब रूपमा हेरेका थिएनौँ। हो, आज मधेसको अस्थिरताले जब हामीलाई दपेट्ने छैन, हामी शान्तसँग बसिरहेका हुनेछौँ, त्यति बेला 2 नम्बर प्रदेश महन्त ठाकुर रिदेश
त्रिपाठीहरूका कुरा, राजेन्द्र महतोहरूका कुरा हामीलाई अप्रिय लाग्दैनन्। जब त्यहाँबाट रैथाने मधेसीहरू खेदिनेछन्, त्यति बेला मधेसमा बस्नेहरूले सम्झिनेछन् कि विजय कुमार गच्छेदारहरू भन्दा कयौं गुणा खराबहरू त महन्त ठाकुरहरू हुन्, हृदय त्रिपाठीहरू हुन् भनेर महसुस गर्नेछन्। त्यति बेला हामीलाई समय हुने छैन, मधेस हाम्रो मधेस रहने छैन।